केटा मान्छे भनेको काँडा जस्तै हो, केटा मान्छे भनेको काँडा जस्तै हो, नराम्रो सोच्दैन, छेउमा नगई खोज्दैन। मेरो पालो ढोका ड्याम्म खोलेर भने तपाईँहरू सब नेताहरूलाई यहाँबाट खसाल्दै भने 3 करोड नेपाली जनता खुसी हुन्छ। सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, राम राम 12 क्लास पुगेपछि मात्रै थाहा भयो यो गीतको अर्थ त गहिरो नै छ। हस् थ्याङ्क यू सो मच। पिसाबले लास्टै चाहिँ अनुमति दिनुहुन्छ होला तपाईँको सबैजनाले ताली पड्काइदिनु होला, म अगाडि हालिदिइहाल्छु। मेरो श्राप फेरि यस्तो नमजाले लाग्छ नि, राजन दाई भन्दिनु न यार, तपाईँ मेरो कोटा हेर बुढा राम। खासको कुरा यो गीत सङ्गीतदेखि मलाई अलिकति चित्त दुखेको छ क्या, कस्तो भएको छ भने हाम्रो डिजराज पौडेल दाई तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, के गएको यो गीत? कसैले जिन्दगीमा केटी आउँदैछ भने फुल रोपेको देख्नु भएको छ? काहीँ पनि मैले अहिलेसम्म फुल रोपेको सुनेको छैन। दाई आउनुहुन्छ भने ए बाबा बाटोमा फुल रोप्ने होइन नि त, साइड साइडमा रोपिदिनु पर्छ नि त। केटीहरू मक्क परेर मलाई केटीहरू चाहिँ कि फुल जस्तै लाग्छ क्या, फुल हो केटी मान्छे भनेको फुल हो, जताततै पनि फुलेको हुन्छ। बाबा चाहिँ कसले भन्छ है, केटी मान्छे भनेको फुल हो, जताततै फुलेको हुन्छ, उस्तै परे आफ्नै खेलाडीलाई समेत भुलेको हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, केटा मान्छे भनेको काँडा जस्तै हो, नराम्रो सोच्दैन, छेउमा नगई खोज्दैन। अब अर्को कुरा के हो भन्दाखेरि, मिना दिदी हाम्रो चर्चित गायिका मिना दिदीको गीत यस्तो छ कि काले दाई काले दाई काले दाई काले दाईले लगाएको काले इष्टकोटो हाँस्दा नि नाच्दा नि देखिँदैन खोटो, कसैको हाँस्दा नाच्दा खोट देखिन्छ यार। सर भन्दिनँ पुलिस प्रशासन किन चाहियो, न्याय अदालत किन चाहियो, हाँस्दा खोट देखिने भए कारवाही अगाडि बढाउनु पर्छ नि खोट देखिनलाई। काले मान्छे छ, कालै कोट छ, कालै पेन्ट छ, हाँस्दा खोटै देखिँदैन। यो गीतलाई काले दाई काले दाई काले दाई काले दाईले लगाएको काले इष्ट कोट हाँस्दा नि नाच्दा नि देखिन्छ मात्रै नाट कति भन्छ, काले मान्छेले काले लुगा लगाएर निच्च हाँस्दा सेतो दाँत देखिन्छ नि त। सच्याउनु पऱ्यो दिदी, कुरा बुझ्नु पऱ्यो, हामी कन्फ्युजमा भयौँ क्या, सबैले कन्फ्युज कन्फ्युज गीत गाइदिनुहुन्छ। अलिक हामी जनता क्लियर हुन चाहन्छौँ, पहिला अलिक पुरानो गीत बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, अनि दोस्रो भेटमा चाहिँ के राम राम, सबै हामीलाई क्लियर गराइदिनु पऱ्यो क्या। परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिर खान, अङ्गालोमा बाँध्नु त सबैले सिकेको छ केटाकेटीहरूले क्या, तर परेलीमा कसरी लुकाउने यसरी भन्नु पऱ्यो नि त, हामी क्लियर हुन चाहन्छौँ कि कस्तो कस्तो हो। काले मान्छे कालै गोठ कालै सुट लगाएको तपाईँ त्यस्तै बिचरा रिसाउनु भयो, अनुहारै त्यस्तै हो। अब मैले 8 क्लास पढ्दा होइन एउटा गीत सुनेको कि सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, राम राम 12 क्लास पुगेपछि मात्रै थाहा भयो यो गीतको अर्थ त गहिरो नै छ। त्यो सन्नानीको बाउ कस्तो कस्तो डर्छेर होला क्या, सन्नानीलाई त्यत्रो ठ्याक्क ठ्याक्क हिर्काउँदा त्यसको बाउले केही भन्दैन। मैले अस्ति उयो एउटा केटी जिस्काएको त्यसको बाउले झन्डै मारेँ, तर सन्नानीको बाउ यस्तो डर्छेन, अचम्म लाग्छ क्या मलाई गीत सङ्गीत देखेर। अब लाउरे दाईको कुरा हेर्नु है, नेपालमा कति कति किसिमका लाउरे छन् थाहा छ तपाईँहरूलाई, कसैलाई थाहा छ, जसले थाहा छ भने त्यसलाई अहिले भयो मेरो। नेपालमा जम्मा जम्मी 4 किसिमका लाउरे छन्, अघि लाउरे दाईसँग सबैजना फोटो खिच्न आउँदैन हुन्थ्यो होइन, एकजना दाईले भन्दै हुन्थ्यो क्या त्यो मान दाई लाउरेसँग फोटो खिच्ने होइन बिहे गर्ने हो भन्थ्यो, क्या बाटो बहिनीको बिहे भएको छैन क्या, हामीलाई थाहा छैन तपाईँको टेक्निक। अब लाउरे नेपालमा 4 किसिमका छन्, 1 नम्बरको लाउरे भनेको तोरी लाउरे, जो म जस्तो बेरोजगार टाइपको क्या, अर्को डोरी लाउरे जो विदेशबाट सुटकेस डोरीले बाँधेर ल्याउँछ, अर्को चाहिँ छोरी लाउरे अस्ट्रेलिया अमेरिकाबाट आएको भनेपछि यहाँको बाउहरू आफ्नो छोरी दिन तयार हुन्छ कि,
उनको भनेको आशिष राणा लाउरी जो र्‍यापको हरमा विश्व हल्लाइरहनु भएको छ उहाँको लागि जोरदार ताली प्लिज पिचर मादक पदार्थ सेवन गरेर नआउनु होला धेर खानु हुँदैन सात आठ पटक खायो चुपचाप बस्यो है आनन्दले मलाई त कस्तो दिवालीको बोकाको याद हुन्छ त्यो प्लिज नगर्दै मेरो कारण मजाले ताली बजाएर हाँस्न सक्नुहुन्छ प्लिज म इङ्ग्लिस छाट्यो भने फेरि बुक्लिकै जानुहुन्छ होइन यो भयो अलिक पुरानोको गीतहरू पुरानो जेनेरेसनको गीतहरू अब भर्खरै एकदमै सुपर डुपर हिट भएको गीतहरू हेर्नु सबै क्वेसन गराएको छ हामीलाई गीतहरूले सुर्के थैली खै भन सुर्के थैली खै के थाहा क्या अर्काको सुर्के थैली मलाई अब भरत भाइ यहाँ सुर्के थैली राखेर चाहिँ हेरिदिनु है भने एउटा कुरा बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो डाँडा पारीको सुन्तोला गुलियो छ कि अमिलो ए बाबा चाख्न दिनु पऱ्यो नि चोला भन्नु न यार चाख्न दिनु पऱ्यो नि सुन्तला भरत भाइ चाखालो गुलियो छ कि अमिलो भन्नु पऱ्यो नि त बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो मलाई के थाहा अर्का घरको चिनीमा कसरी पस्यो भन्नु अचम्म अचम्म गीत के मलाई अनि यस्तो यस्तो क्वेसन वा क्वेसन गरेर गीत गऱ्यो भने तपाईँ पनि भनिदिनु कि नाइ मलाई थाहा छैन नाइ मलाई थाहा छैन त्यो पनि गीतबाट गीतकै उत्तर दिने मजाले अब कुरा अर्को आयो म त फेरि प्रस्तुतिमा एकदम देख्दै गर्छु अँध्यारो पनि हुन आँटिसकेको छ हिजो रातिकै घटना सुनाउँछु म खास पछिदेखिको ट्यालेन्ट पनि हो धेरै मान्छेले ट्यालेन्ट म हो भन्छ तर खास ट्यालेन्ट मै हो कोट हेरेर न हो दिदी कोट हेरेर पनि ट्यालेन्ट मान्छे चिनिहालिन्छ खास ट्यालेन्ट म हो तर यो ट्यालेन्टको कुरा अलिक पछाडि भन्छु तर हिजो बेलुका सुते हाम्रो गायक दिजराज पौडेल दाइसँग म नाच्दैछु त्यही माथि बन्दुक बोकेर बाघ आयो सबैलाई खतरा देख्ने बानी मेरो ठुटुटुटुटु हानेको बाघ त पुग्लुकै लड अरे यो बाघको आन्द्रा चाहिँ कति लामो हुन्छ होला भनेर तान्दै बेर्दै तान्दै बेर्दै तान्दै बेर्दै जाँदै थिएँ कि दाईले त एकैचोटि उसलाई एक झडाममा हानेर फिउजाइदिनु के भयो दाई भनेको तैँले सपनामा बाघको आन्द्रा तानिरह होला मेरो विपनामा सुरालको इन्जर तानिरहेको छ बुढाले डुबायो क्या मलाई हिजो यस्तासँग सुतिँदैन अब अब यो ताईले एक झापड दिँदैमा म अर्को सपना नदेख्नु मजाले सुतेँ क्या फेरि म त अब झन् खतरा सपना देख्छु भनेर सुतेँ सुतेको प्लेनमा चढेर पुरा म त नेताहरूको गफ सुनिरहेको थिएँ क्या प्लेनमा चढेको शेरबहादुर देउबाको आवाज आयो हे बाबा तपाईँहरूलाई के भन्नुहुन्छ है यहाँ चढ्यो भने तपाईँहरूलाई यहाँबाट म प्लेनमा चढिरहेको छ हामी सबैजना गफ गरिरहेको छ यहाँबाट मैले 10,000 रुपियाँ तल खसाइदिएँ भने 10,000 खसाइदिएँ भने 10,000 नेपाली जनता खुसी हुन्छ भन्नुको लागि उहाँले भन्नुभयो कि बुझ्नुभयो कसैले अब मैले त बुझ्दिनँ उहाँले बोले तपाईँहरूले कहाँबाट बुझ्नुहुन्छ उहाँले भन्नुहुन्छ प्लेनबाट 10,000 रुपियाँ खसाल्दै भने 10,000 नेपाली जनता खुसी हुन्छ यत्तिकैमा रामचन्द्र पौडेल पनि त्यही दे खासो कुरो के हो भन्दाखेरि होइन मैले चाहिँ यहाँबाट 20,000 रुपियाँ खसाइदिएँ भने होइन 20,000 नेपाली जनता खुसी हुन्छन् भन्नुभयो त्यस पछाडि फेरि मैले केपी ओलीलाई भेटेँ तपाईँहरूले 10,000 20,000 भनेर भन्नुभयो तर मैले यहाँबाट 30,000 रुपियाँ खसाइदिएँ भने 30,000 नेपाली जनता खुसी हुन्छ त्यस पछाडि एकैचोटि प्रचण्ड आउनुभयो उहाँले भन्नु निश्चित रूपमा तपाईँहरूले 10,000 20,000 30,000 40,000 जतिसुकै खसाउनु तर मैले यहाँबाट 50,000 रुपियाँ खसाइदिएँ भने 50,000 नेपाली जनता खुसी हुन्छ भन्ने मेरो पार्टीको थम्मै छ मैलाई एक यति धेरै रिस उठ्यो कि पारो तातो पैसाको कुरा गरिदिनु हुन्थ्यो तपाईँहरू मेरो पालो ढोका ड्याममा खोलेर भने तपाईँहरू सब नेताहरूलाई यहाँबाट खसाल्दै भने 3 करोड नेपाली जनता खुसी हुन्छ एसएलसी दस जसो तसो पास भयो अनि कलेजमा भर्ना हुन गयो सरले फेरि यति आमामामा त्यस्तो साह्रो कसैले पनि सुनाउँदैन होला ज्ञान गुणको कुरा बाबुहरू यो पढ्ने उमेर तिमीहरूको हल्ला गर्ने उमेर होइन लभ गर्ने उमेर होइन तर सरको छोरी र म रिलेसनसिपमा थियौँ क्या लभ गर्ने उमेर होइन भन्नुहुन्थ्यो सरको छोरी त म चाहिँ रिलेसनसिपमा थियौँ त्यही सरले मलाई अहिले तिमीहरूको पैसा कमाउने उमेर होइन कलेज आएर ध्यान देऊ राम्रो पढ भन्नुहुन्थ्यो धनभन्दा विद्या ठुलो भन्ने सर तलब थोर्भ भनेर कलेज छोडिदिरहेको क्या कस्तो कस्तो सरको ज्ञान लिन पुगेछु क्या म तर सरको छोरी र म यति रिलेसनमा बाध्य थिएँ उसले छोडी कि मलाई मैले छोडेँ त्यो थाहा छैन मलाई उसले छोडी कि मलाई मैले छोडेँ त्यो पनि कन्फ्युजमा छु साथीले सोध्यो ओए सरको छोरी सबैको तिर्खा मेटाउन सक्ने त्यो केटी
फेरिसँग पानी रहेछ, जोसँग पनि मिल्ने त्यसको आलु जस्तो पानी रहेछ, मलाई भरत पनि बिहे भएकै छैन भन्थे, विदेशमा पो अनि काखमा सानो नानी रहेछ। अचम्म के, तर म नारीहरूलाई सम्मान गर्दै देशमा घटेका विभिन्न घटनाहरूलाई सम्झिँदै नारीहरूलाई सम्मान गर्छु र नारीहरूले आफ्नो लागि आफै ताली बजाइ दिनुहोला प्लिज। ए यार त्यो वाला भने होइन अर्को वाला भने, ओ साले अरू केटाहरू जस्तो नसोचे मलाई, मैले के सोचेथेँ अनि साथीले सम्झायो क्या मलाई, टेबुल अगाडि आएको मासु रक्सी आउँछ र खाउला भनेर बस्नु हुँदैन, कप कप खाइहाल्नु पर्छ भनेर बुझ्नेले अहिले ताली पर्काउँछ, घर नबुझ्नेले घर गरेर अब सुन्तलीको जवाफ आउँछ, जले खाला खाला धुर्मु, जले खाला खाला तिमीले खान सकेनौ धुर्मु, जले खाला खाला। हस् थ्याङ्क यू सो मच, पिसाबले लास्टै च्याप्यो।